हेलो नमस्ते सबैजनालाई अहिले हामी चाहिँ खुर्कुटमा मै छ मैले खुर्कुटमा यो बाटो सबैलाई थाहा होला यो खुर्कुट खुर्कुट सिन्धुली जाने बाटो हो यो चाहिँ यो चाहिँ बिपी राजमार्ग बिपी राजमार्ग पनि भनिन्छ यसलाई अनि तपाईँहरूले यो बाटो स्मुथ राम्रो छ बाटो अनि यो बाटोमा हामीहरूले हाम्रो टार्गेट हाम्रो यात्रा भनेको चाहिँ हलेसी महादेव मन्दिरमा जाँदैछौँ जो हलेसी महादेव मन्दिरको बारेमा मैले धेरैभन्दा धेरै राम्रो कुराहरू सुनिरहेको थिएँ अनि पशुपति अब धेरै पशुपति जस्तो मानिन्छ अब तिब्बतीयनहरूले पनि मान्दो रहेछन् बुद्धिस्टहरूले पनि धेरै मान्दो रहेछन् बुद्धिस्टहरूले धेरै होइन हिन्दूहरूले अनि त्यो भावनाले त्यो मन्दिर जाने हो छ अब तपाईँलाई यो बाटो यो यहाँ चाहिँ तपाईँहरूलाई के छ भने दायाँतिर गयो भने हामी सिन्धुली बदिवास बिपी राजमार्ग जान्छौँ अनि यो चाहिँ यो बाटो चाहिँ हाम्रो ओखलढुङ्गा जान्छ अनि यो अब हामी चाहिँ लेफ्ट टर्न गर्छौँ यो दायाँतिर यो चाहिँ बिपी राजमार्गलाई हामीले छोडेर अब हामी दायाँतिर बाटोबाट लेफ्टतिरको बाटोबाट दायाँ बाटोलाई हामीले छोड्यौँ यो बाटो यही बाटो अब यसमा पनि हामीले यो कोशी नदीलाई यो कोशी नदीको सुनकोशी नदीको तिर जान्छौँ यसलाई देब्रे साइड पारेर अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यसको उतापट्टि भाग चाहिँ तपाईँको तपाईँको उतापट्टिको भाग चाहिँ तपाईँको पर्छ रामेछाप मन्थली धेरै पाहाडहरू चाहिँ त्यो उतापट्टि त्यो साइडमा जो चाहिँ खुन यो सुनकोशी तरेर जान सकिन्छ अनि तपाईँको त्यो पार्टमा चाहिँ तपाईँहरूले अझै अगाडि जानुभयो भने चाहिँ यो यो जुन चाहिँ मध्य मार्ग रोडहरू छ नि यो यो रोडहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् तपाईँले यो रोड चाहिँ तपाईँको अहिले ठुलो यो 1800 कति किलोमिटर छ यो चाहिँ किनभने महेन्द्र राज माग महेन्द्र हाइवे चाहिँ तपाईँको 11 कति छ यो चाहिँ 1800 कति भएको लाग्छ पहिले हाम्रो पुष्कर शाह दाईहरूले चाहिँ यही बाटोमा चाहिँ उहाँहरूले साइक्लिङ पनि गर्नुभएको थियो अहिले हामीहरू चाहिँ यो बाटोबाट जान्छ धेरै ठाउँमा हामीले सस्पेन्सन ब्रिजहरू पनि देख्न सक्छौँ त्यो सस्पेन्सन किनभने यो गाउँ गाउँ जोड्नको लागि खोलामा यो वैकल्पिक पहिलेको लागि अहिले त धेरै ठाउँमा पुलहरू बनिरहेको छ अनि जसले गर्दाखेरि पनि धेरै ठाउँमा जान सकियोस् भनेर अनि यो बाटो चाहिँ हामी यो बाटोको निरन्तर हामी चाहिँ हाम्रो टार्गेट भनेको घुर्मी पुग्छौँ हामी घुर्मीमा चाहिँ हामी चिया खाने त्यो प्लान बनाइरहेछौँ किनभने बिचमा चाहिँ चिया सिया यस्तो खानेहरू बस्ने रेस्ट गर्ने ठाउँ चाहिँ छैन बस्यो यस्तो छ कन्स्ट्रक्सन भइरहेको छ यो बाटोमा चाहिँ जस्तो मलाई लाग्छ होइन अनि बिचमा चाहिँ त्यति त्यो बस्तीहरू बसेको छैन त्यसले गर्दाखेरि हामीहरूले के चाहिँ खुर्कुटमा खानुपर्ने हुन्छ मुलकोट भइहाल्यो खुर्कुट भइहाल्यो मुलकोटमाथि आएपछि जो खुर्कुटबाट चाहिँ बिपी हाइवे हामीले बिपी राजमार्गलाई हामीले छोड्यौँ भने लेफ्ट साइडमा आउँछौँ लेफ्ट साइडबाट जुन हामी घुर्मी आउने बेलासम्म बिचमा चाहिँ त्यति त्यो होटलहरू छैन त्यसले गर्दाखेरि हामी यहाँ कि चाहिँ हामी मुलकोटमा पुरै घुर्मीमा आएर हामी चाहिँ चियाहरू केही नास्ताहरू खानको लागि त्यो टार्गेट बनाउनु पऱ्यो किन आउने मान्छेहरूले पनि त्यसरी सोच्नु होला म त्यो जानकारी दिन चाहन्छु अनि त्यो भयो भनेपछि हामी चाहिँ उसमा घुर्मीमा गएर चाहिँ चिया खाने टार्गेट बनाएछौँ अनि हेरौँ यो किनभने बिचबिचमा कोही कन्स्ट्रक्सन बनिरहेको छ पहिरो गएको छ अनि अब नेपालको बाटो धेरै ठाउँमा अब पाहाडी यो पाहाडी भागै पर्छ त्यसले गर्दाखेरि अब बाटोहरू पहिरो गइराखेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति समय अप्नाएर आफ्नो सुस्त राम्ररी अलि सेफ्टी भएर चलाउनु होला भन्न चाहन्छु अब यस्तो टेम्पोहरूले पनि एक ठाउँबाट अर्को ठाउँ जानको लागि पनि मान्छेहरूलाई ओसार पोसार एउटा ट्रान्सपोर्टेसनको चाहिँ काम गरिरहेको छ अब यो ठाउँ चाहिँ अलिकति बढी रिस्क छ है माथिबाट ढुङ्गाहरू आउन सक्छ चारैतिर हेरेर उ गरेर मात्रै तपाईँहरूले उ गर्नु चलाउनु पर्छ अब सेफ्टी अप्नाउनुहोस् भन्न चाहन्छु मैले अब त्योमा हुनाले अब यो यसरी हामी चाहिँ यो बाटोबाट आइरहेछौँ यो यहाँ चाहिँ तपाईँले अब अगाडि अब देख्न सकिन्छ तोरी कति ठाउँमा चाहिँ हामी बिचबिचमा चाहिँ यो हाइवे यो पनि एउटा हाइवे हो हाइवेमा चाहिँ पुलहरू बनिरहेको छ कति ठाउँमा अब तोरीहरू बारीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यो आनन्दको छ स्मुथ राम्रो टाइपको छ अब अगाडि तपाईँले अब त्यति गाउँमा चाहिँ अलि स्पिड चाहिँ 60 भन्दा कमै चलाउनु पर्छ अहिले मेरो हाम्रो चाहिँ अहिले
52 53 54 त्यस्तोमा पुगिराको छ मैले चाहिँ अब खाली भएको हुनाले मेरो स्पिड चाहिँ यतिसम्मको छ हैन अनि प्लिज अब यहाँ चाहिँ जस्तो तपाईको मुरकोटबाट अरु घुर्मीबाट अनि तपाईको भनम यो ठाउँबाट चाहिँ यता काठमाडौँ आउनको लागि चाहिँ ठुलो गाडी चाहिँ मैले देखेन कहीं कहीं त्यति देखेन तर चाहिँ यहाँ चाहिँ जस्तो बोलेरो माइक्रो बोलेरो स्कार्पियो गाडीहरु चाहिँ धेरै मात्रामा चल्दो रहेछ त्यसले गर्दाखेरि त्यस्तो हुनाले चाहिँ तपाईहरुले यो यो बाटोमा चलाउँदा या यात्रा गर्दा चाहिँ प्लिज अलि सुस्त अलि सेफ्टी तरिकाले अलि यताउता हेरेर चारैतिर यो त्यो तरिकाले चाहिँ तपाईहरुलाई यात्रा गर्नुस् भन्न चाहन्छु अनि बीचबीचमा चाहिँ घरहरु छ जुन यहाँ चियाको पसल पनि देख्न सक्नुहुन्छ तपाईहरुले तर बच्चाहरु हुन्छ गाई वस्तुहरु पनि हुन्छ प्लिज तपाईहरुले यस्तो बेला चाहिँ अलि सुस्तरी यो गाउँ घर आउँदा चाहिँ त्यसरी चलाउनु होला भन्न चाहन्छु मैले किनभने जीवन छ बचोस क्षति नहोस् भन्न चाहन्छु सबै सेफ्टी तरिकाले अनि त्यही हो हाम्रो यो यात्रा चाहिँ अब हलिसी सम्मको हो अहिले तपाईहरुलाई अब यस्तो गाउँ घरहरु यो माटोले बनिराको घरहरु देख्न सक्नुहुन्छ चारैतिर त्यसले गर्दाखेरि एउटा आफ्नो पहिलेको घर सम्झना आउँछ सबै जनालाई अनि यो बाटोमा चाहिँ हामी घुर्मी सम्म हामी जानी चिया खानी हाम्रो प्लान छ त्यो तरिकाले चाहिँ हामी गइरा छौं बाटो पनि राम्रो छ अनि अब कुनै जंगल कुनै त्यति हाई त्यति उकालो त्यति ओरालो छैन स्मूथ भनम टेन्टेटिभ त्यति त्यो गाह्रो छैन यो चाहिँ काठमाडौँ देखि यहाँसम्म चाहिँ 345 किलोमिटर छ बीचमा तपाईहरुले यो माइक्रोहरु देख्न सक्नु माइक्रोहरु देख्न सक्नुहुन्छ मलाई लाग्छ काठमाडौँबाट हलेसी महादेवको लागि जाने धेरै भिडहरु देख्न सकिन्छ काठमाडौँबाट धेरैहरु धेरै श्रद्धालु भक्तजनहरु जानुहुन्छ किन भन्नुहुन्छ भनेपछि यहाँ चाहिँ शनिबार र सोमबारको दिन चाहिँ अलि धेरै शिवजीको मन्दिर भावनाले चाहिँ सोमबारको दिन चाहिँ धेरै भिड लाग्छ भन्ने मलाई चाहिँ त्यो जानकारी किनभने हामी हिन्दूहरु लाई चाहिँ थाहा भइहाल्छ कि सोमबारको दिन चाहिँ शिवजीको मन्दिर अनि गणेशको मन्दिर चाहिँ गणेशको चाहिँ सोम मंगलबारको दिन अब शनिबारको दिन अब विभिन्न मन्दिर मठ मन्दिरहरु पनि अब खुला हुन्छ अनि अब यो भावनाले चाहिँ हामीलाई चाहिँ अलिकति हरण बजाउन बाध्य भयौँ हामीहरु त्यसलाई चाहिँ अन्यथा नलिनुला हामीले बाटोमा यो हाइवेमा चाहिँ अलिकति ट्राफिक यो छेउछेउमा बस्ने घरहरूलाई चाहिँ हामीले ट्राफिक नियमहरू या गाडी आउँदा यसरी हेर्ने अनि उहाँहरू चाहिँ धेरै त्यो मतलबै नगरेर बाटो क्रस गरे जस्तो गर्ने अलिकति त्यो देखेँ मैले होइन त्यो चाहिँ अलि राम्रो होस् सबैजना हामी सबै नेपाली हौँ सबै एक हौँ भन्ने मलाई लाग्छ त्यो तरिकाले सोचौँ अनि यहाँ चाहिँ मैले धेरै देखिरहेको केराको बोर्डहरू आँपको बोर्डहरू लिचीको बोर्डहरू तपाईँ देख्न सक्नुहुन्छ अनि त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँ यो सी लेभलबाट काठमाडौँभन्दा धेरै तल छ जस्तो लाग्छ अब सुनकोसी पनि कति नजिक छ हेर्नुहोस् अब धेरै तल उसमा बगिरहेको छ अनि त्यसले गर्दाखेरि केराको बोटहरू अनि अब बाँसहरू अब त्यस्तो देख्न सकिन्छ यहाँ त्यसले गर्दाखेरि चाहिँ एउटा नेचुरल फिलिङ्स आउँछ वातावरण पनि त्यति त्यो धुवाँ धुलो काठमाडौँ भन्दा राम्रो छ यहाँ अब त्यस्तो धुवाँ धुलोहरू छैन गाडीहरू चलिरहेको छन् होइन त्यसले गर्दाखेरि आउनुहोस् हलेसी महादेव मन्दिर घुम्नुपर्छ जानुपर्छ भन्ने मलाई लाग्छ मैले मेरो सजेसन मेरो भिडियो हेर्नुहोस् अनि कोही जानुभएको छ यो बाटोमा भनेपछि अझ मलाई लाग्छ यो बाटोमा कस्तो तपाईँहरूलाई कस्तो हुन्छ नि केही भयो केही तपाईँहरूलाई त्यस्तो देखेको केही सब भनौँ सजेसन दिन चाहनुहुन्छ भनेपछि प्लिज मलाई चाहिँ सजेसन दिनुहोस् धेरैभन्दा धेरै सजेसन दिनुहोस् जसले गर्दाखेरि अझै राम्रो भिडियोहरू अझै राम्रो प्रस्तुत गर्न सकौँ मैले भन्न चाहन्छु त्यसले गर्दाखेरि अब यो सुनकोसीको यो खोलाको तिर तर कता कता चाहिँ हामीहरू नारायणघाट जाने बेला त्रिशुलीको तिरैतिर जस्तो लाग्ने पनि फिल हुन्छ त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्रिशुली हो कि कता भन्ने पनि नसोच्नुहोला यो चाहिँ अहिले हाम्रो यात्रा भनेको चाहिँ नितान्त हलेसी महादेव मन्दिरमा जाँदैछौँ हामीहरू अनि हाम्रो कहाँ नजिकैको उसमा जाउँ
घुमेर तीर्थ एउटा भन्ने कुरामा चाहिँ हामीले एउटा टार्गेट बनायौँ कि हलेसी महादेव मन्दिर जानुपर्छ. त्यसले गर्दाखेरि मेरो युट्युब यो पिसफुल राइडरलाई माया गरिदिने माया गर्नेहरूलाई चाहिँ विभिन्न ठाउँको मन्दिरहरू विभिन्न ठाउँको नेचुरल ट्रेकिङ हाइक गर्ने ठाउँहरू देखाउन पायो भनेपछि तपाईँहरूलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ, अझै मलाई धेरै माया गर्नुहोस् भन्न चाहन्छु. अझ अरू आफ्नो साथीभाइ सबैलाई सब्सक्राइब गर्न लिङ्कहरू पठाइदिनुहोस् अनि सब्सक्राइब गर्नुहोस्, बेल आइकन बजाइदिनुहोस्. हजुरहरूको माया छ, हुनेछ, भइरहेछ. अनि त्यसले गर्दाखेरि अनि हाम्रो प्लान चाहिँ अहिले हलेसीसम्म जाने हो, हलेसी महादेवसम्म. अहिले हामी चाहिँ घुर्मीमा जान्छौँ, हामी चिया खान्छौँ, त्यो पनि हजुरहरूलाई देखाउँछौँ. अनि अब अर्को चाहिँ नेचुरल ठाउँहरू देखाइरहेको छौँ. अब कति तपाईँहरूलाई यो क्यामेरामा क्याप्चर भएको छ, कति तपाईँहरूलाई अब लाग्दो हो मोटरसाइकल मात्रै देखाइरहेको छ, यो चाहिँ तपाईँहरूलाई एउटा स्पिड कतिको स्पिडमा छ भन्ने कुरा पनि जानकारी होस् भन्न चाहेर यो भिडियो चाहिँ यसरी हामीले प्रस्तुत गरिरहेको छौँ. अनि त्यसलाई अन्यथा नसोच्नु होला, यो तपाईँहरूको आफ्नो पिसफुल राइडर हो. अनि कोही साथीहरू हुनुहुन्छ भने प्लिज तपाईँहरू कहीँ विभिन्न नयाँ नयाँ ठाउँहरू जाँदै हुनुहुन्छ या नयाँ ठाउँ या ल हेर्नुहोस्, अब हामीले अहिले अर्को साथी पनि भेट्यौँ जो बुलेटमा तपाईँको नेपालको झन्डा बोकेर गइरहनु भएको छ. अनि उहाँहरू चाहिँ पाटनबाट आउनुभएको साथीहरू हुनुहुन्छ. अनि एकजना चाहिँ भक्तपुरबाट आउनुभएको साथीहरू हुनुहुन्छ. उहाँ चाहिँ त्यो यो भन्नुहोस् यो हलेसी महादेव मन्दिरभन्दा 15-20 किलोमिटर अझै 15-20 या 45 किलोमिटर अझै टाढा हामी गयौँ भनेपछि त्यो ठाउँबाट चाहिँ एभरेस्टको भ्यू राम्रो देखिन्छ भन्ने कुरा गर्नुभएको थियो. अनि उहाँहरूको यात्रा चाहिँ त्यसरी त्यहाँसम्म जाने प्लान छ. अनि हामीहरूलाई पनि ल जाउँ त्यहाँसम्म, किनभने एभरेस्ट भ्यू हेर्न धेरै नजिकबाट देख्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो. अनि मलाई लाग्छ यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई त्यो सम्झना पनि होला. अनि हामी अर्को पटक आउने भन्ने प्लान गरिरहेछौँ उहाँहरूसित नै हामी यो ठाउँमा. अनि यो ठाउँ भन्नाले पनि हामी उहाँहरू जुन के अरे एभरेस्टको नजिकसम्म जाने भन्ने कुरा छ नि, त्यो राम्रो भ्यू देख्ने ठाउँमा, त्यो चाहिँ हलेसी महादेवबाट 45 किलोमिटर अझै टाढा गयो भनेपछि त्यहाँबाट चाहिँ होटलहरू पनि छ अरे त्यहाँ प्रशस्त भन्ने कुरा गर्नुभएको थियो. ठाउँको नाम चाहिँ एक्ज्याक्ट मलाई पनि अहिले थाहा भएन, तर कसैलाई थाहा छ या केही सजेसन छ भने प्लिज यो भिडियोमा कमेन्ट गर्नुहोस् या यसमा सजेसन गर्नुहोस्. अर्को पटक हाम्रो टार्गेट चाहिँ अब खोटाङतिरबाट हुन्छ या चाहिँ अब ओखलढुङ्गाबाट हुन्छ या चाहिँ हलेसी महादेव मन्दिरबाट माथितिर हुन्छ, हामी चाहिँ एभरेस्टको राम्रो सफा भ्यूहरू पनि देख्न त्यहाँको राइट जाने हाम्रो प्लान छ. प्लिज कसैलाई कहीँ जानुभएको छ, कसैलाई आइडिया छ भने प्लिज सेयर गरिदिनुहोस्, भनिदिनुहोस् हामीहरूलाई यो यो ठाउँमा यसरी त्यहाँ गएको भए त्यहाँबाट यति किलोमिटर यस्तोमा भनेर सजेसन दिनु भने अझै हामी माथिसम्म जान्छौँ, भिडियो बनाउँछौँ, तपाईँहरूलाई भिडियोहरू पस्किन्छौँ, हेर्नुहोस्, माया गर्नुहोस्. अनि यो पुल यसरी विकास भइरहेछ, यसरी यति राम्रो पुलहरू भइरहेछ जसले गर्दाखेरि यातायातको धेरै राम्रो सुविधा पनि छ. ठाउँ ठाउँमा पेट्रोल पम्पहरू पनि छ, तपाईँहरूलाई पेट्रोलको लागि चाहिँ उयो गर्नु डराउनु पर्दैन जो यात्रा गर्ने बेला, किनभने कहाँ पेट्रोल हाल्ने के गर्ने पेट्रोल पम्प छ कि छैन भन्ने कुरामा डर हुन्छ. तपाईँको 45 किलोमिटर घुर्मी गरे खुर्कुटबाट तपाईँको घुर्मीसम्म चाहिँ 40-45 किलोमिटरको रेन्ज छ. त्यसमा तपाईँहरूले घुर्मीमा चाहिँ पेट्रोल पम्प छ, त्यहाँ चाहिँ पेट्रोल तपाईँहरूले पाउन सक्नुहुन्छ. पुल हाल्नुपर्छ यात्रा गर्नेलाई, हेर्नुहोस् पुलहरू बन्दैछ, त्यसले गर्दा यो चाहिँ तपाईँको रामेछाप जोड्ने पुल हो. अनि अरू पुलहरू पनि बिच बिचमा बनिरहेको छन् जो तपाईँहरूले घुर्मीमा पनि देख्न सक्नुहुन्छ. अनि त्यसपछि तपाईँहरूको के अरे हाम्रो खुर्कुटमा पनि देख्न सक्नुहुन्छ, ठुल्ठुलो पुलहरू बनिरहेको छ. अब यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ यति ठुलो पुल बन्दैछ, भनौँ अब 5-5 किलोमिटरको डिस्टेन्समा चाहिँ ठुल्ठुलो पुलहरू बनिरहेछ. त्यसले गर्दाखेरि विकासको पूर्वाधारहरू त धेरै राम्रो भइरहेछ, जसले गर्दाखेरि यहाँ उब्जनी भएको चिजहरूलाई काठमाडौँका अरू मार्केटमा लान सकिन्छ, जसले गर्दाखेरि यहाँको इन्कम सोर्स राम्रो हुन्छ. जमिन छ, पानी छ, अनि कृषकहरू हुनुहुन्छ यता, त्यसले गर्दाखेरि अझै विकास राम्ररी हुन्छ कि त्यो जसले गर्दाखेरि यहाँ व्यापार बिजनेसको लागि पनि नेपाललाई अरू ठाउँमा चाहिँ डिपेन्ड हुन नपरोस् भन्न मैले देखिरहेको छु. त्यही होला जस्तो लाग्छ मलाई. त्योले गर्दाखेरि पानी सबै सुविधा भए हुनाले चाहिँ यहाँको
उब्जनीहरू चाहिँ काठमाडौँ अझ देश विदेश चाहिँ एक्सपोर्ट होस् या त्यहाँ सप्लाई होस् भन्न चाहन्छु. अनि यो माइक्रो चाहिँ रिजर्भ काठमाडौँबाट रिजर्भ गरेर हालेसी मन्दिरको दर्शनको लागि जाने हुनुहुन्छ उहाँहरू, किनभने हामी बिचमा ब्रेकमा कुरा भएको थियो अनि त्यसले गर्दाखेरि त्यो पनि जानकारी गराउँ भन्ने चाहन्छु मैले. अब मलाई लाग्छ यो हिमाल पहाड तपाईँ देख्नु भएको छ, अझ त्यहाँ अझ क्लियर भइदिएको भए तपाईँले अझ राम्रो भ्यूहरू देख्न पाउनुहुन्थ्यो. अहिले यो समयमा चाहिँ तपाईँहरूलाई देखाउन सकेन, अझ पछिको समयमा चाहिँ तपाईँहरूलाई योभन्दा पनि अझै राम्रो उत्कृष्ट भिडियोहरू भ्यू फोटोज अनि भिडियोहरू पनि राम्रो अझै राम्रो बनाउने हामीले प्रयास गरिरहेको छौँ. अब अहिले चाहिँ हामी त्यहाँ गर्मीमा चिया खाएर साथीलाई अलिकति डाह्रो भावनाले अब हामी कहाँ जाँदैछौँ, हामीहरू जाँदैछौँ हालेसी महादेव मन्दिर. हामी घुर्मीबाट माथि उकालो चढिरहेछौँ. अब तपाईँले यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो लेफ्ट साइड चाहिँ तपाईँको ओखलढुङ्गा जाने, हामी चाहिँ यो बाटोबाट चाहिँ उता हालेसी महादेव जाँदैछौँ. अहिले हामी चाहिँ जयराम घाटमा छौँ. जो जयराम घाटको यो पुल तपाईँहरूले सम्झिनुहोस् त कहाँ देख्नुभएको थियो, यो पुल जस्तै अलिअलि मिल्दो जुल्दो पुल चाहिँ तपाईँहरूको मुगलिङको पोखरा जाने ब्रिज छ नि, जुन त्रिचुलीको बममा बनेको ब्रिज, त्यो ब्रिजको झर्को आउँछ हेर्नुहोस्. त्यसले गर्दाखेरि पिसफुल राइडरलाई माया गरिदिनुहोस्, यो राम्रो भ्यू यो हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्, साथीभाइहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस्. थ्याङ्क यू सो मच भन्न चाहन्छु.